हामी हजुरहरूलाई स्वागत गर्छौं। दोस्रो क्लासमा हजुरहरूलाई स्वागत छ। अनि योभन्दा अगाडिको क्लासमा हाम्रो आदरणीय शिक्षक अनि हाम्रो अद्भुत शिक्षक हाम्रो गणेश बोगटी सरबाट धेरै महत्त्वपूर्ण कुरा हामीले सिकिरहेका थियौं हैन। बाइबल चाहिँ कति मजबुत छ अरु प्राचीन पुस्तकहरु भन्दा, अनि अरु पुस्तकहरु भन्दा बाइबल कति मजबुत अनि महत्त्वपूर्ण छ र हामी कसरी यो बाइबलमा भर पर्न सक्छौं भनेर हामीले सिकेका थियौं हैन। अनि हामीले अरु पुस्तकहरुसँग थुप्रै पुस्तकहरुसँग यदि हामी तुलना गर्छौं भनेदेखि बाइबल एक्लै खडा हुन्छ हैन। बाइबल चाहिँ एक्लै खडा भएको हामी पाउन सक्छौं। अनि त्यहाँनिर हामीले हेरिरहेका थियौं बाइबल चाहिँ एक्लै खडा हुन सक्छ अरु पुस्तकहरु भन्दा। अनि 45 एडदेखि 90 एडीसम्म चाहिँ पुरै बाइबल चाहिँ लेखिसकेको हामी पाउन सक्छौं। प्रकाशको पुस्तकसम्म बाइबलको पुरै खण्ड बाइबलको पुरै बाइबल चाहिँ लेखिसक्यो। त्यो बीचमा त्यो त्यतिको अन्तरमा र बाइबलमा हेर्छौं भने 110 वर्षको मात्र ग्याप छ। अनि त्यो बीचमा चाहिँ अत्यन्तै कम मात्र त्रुटि हामी पाउन सक्छौं र त्यसैकारण हामी बाइबललाई भनौं न बाइबलमा हामी भर पर्न सक्छौं। कारण बाइबलमा जुन बाइबल चाहिँ लेखियो त्यो बाइबल लेख्ने व्यक्तिहरूले चाहिँ अत्यन्तै भनौं न पवित्र आत्माको प्रेरणा प्राप्त भएर लेखे पहिलो कुरा। त्यसपछि उनीहरूले परमेश्वरसँग अत्यन्तै अनि येशू ख्रीष्टसँग हिँडेका व्यक्तिहरूले लेखेका थिए बाइबल। अनि त्यसपछि येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ व्यक्तिहरूले बाइबल लेखेको हामी पाउन सक्छौं। मत्तीको पुस्तक हेर्छौं भनेदेखि मत्ती आफैले लेखे। अनि त्यसपछि ऊ अत्यन्तै घनिष्ठ व्यक्ति। अब यूहन्नालाई हेर्छौं भनेदेखि अत्यन्तै परमेश्वर येशू ख्रीष्टद्वारा प्रेम गरिएको चेला अनि उले परमेश्वरमा अनि अत्यन्तै येशू ख्रीष्टसँग हिँडेका व्यक्तिहरूले लेखे र यो कुरा चाहिँ उनीहरूले कहिले पनि बिर्सिन सक्दैनथे। जुन कुरा येशू ख्रीष्टसँग उनीहरू समय बिताएका थिए त्यो समय उनीहरूको निम्ति अद्भुत थियो। परमेश्वरले 80% समय चाहिँ हैन आफ्नो चेलाहरूसँग समय दिनुभयो र अद्भुत कुराहरू परमेश्वर येशू ख्रीष्टले गर्नुभयो उनीहरूको छेउमा। त्यसैकारण त्यो समय उनीहरूले कहिले पनि बिर्सिन सक्दैनथे। त्यसैकारण उनीहरूले जे कुरा लेखे जुन कुरा बाइबलमा लेखिएको छ त्यो चाहिँ हामी त्यो कुरालाई चाहिँ हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौं, भर पर्न सक्छौं। कारण यो उनीहरू आफैद्वारा हैन तर पवित्र आत्माद्वारा प्रेरणा प्राप्त भएर लेखेको भनेर हामीले हेरिरहेका थियौं। हुन्छ, हामीले संक्षिप्त रूपमा हामीले यो बताएका छौं। हजुरहरूले अझै बुझ्न सक्नुहुन्छ। हजुरहरूले नोट्स पनि गर्नुभएको होला। हुन्छ, हामी प्रार्थना गरेर हाम्रो शिक्षकलाई स्वागत गर्नेछौँ। प्रभु धन्यवाद छ यो दोस्रो क्लासमा आएका छौँ। हामीलाई सहायता गर्नुहोस् यो क्लास बुझ्नको निम्ति येशू प्रभुको नाममा आमेन। ओके, त्यसपछि हामी लुका 3 अध्यायको 1 र 2 लाई पनि हेरौँ। ओके, लुका 3 अध्यायको 1 र 2 लाई। ओके, रेकर्डिङ सुरु भयो। ओके, ल हेर्नुहोस् है त। लुका 3 अध्यायको सिजर तिबेरियासको राज्यको 15औं वर्ष जब पोन्टियस पिलातस यहुदियाका राज्यपाल थिए र हेरोद गालिलको राजा, उनकै भाइ फिलिप चाहिँ इतुरिया र त्राखोनितिसका राजा र लुसानियास अबिलेनका राजा थिए। अनि हन्नास र कायफास चाहिँ पुजारी थिए। तब उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ परमेश्वरको वचन आयो। अब किन यो लेखियो? अब भन्नुको मतलब के, लुकाले अत्यन्तै ध्यान दिएर लेखेका थिए। अब यो सिजर तिबेरियस जुन नामहरू यहाँ छेउ दिएको छ, यी पात्रहरू वास्तवमै ऐतिहासिक पात्रहरू हुन् हैन। संसारका विज्ञहरू पनि सहमत छन् कि यी मानिसहरू वास्तवमै त्यही समयमा जिएका मानिसहरू हुन्। अनि लुकाले किन यो कुराहरू लेख्दैछन् भन्दाखेरि हेर त, ठ्याक्कै त्यही समयमा घटेको घटना हो। तिमी गएर जाँच्न सक्छौ अनि तिमी गएर यसलाई बुझ्न सक्छौ। भन्नु मतलब लुकाले यहाँ कुनै बनाइरहेका छैनन् कथाहरू। त्यतिकै घटेका घटनाहरूलाई अतिरञ्जित बनाएर राम्रो बनाउन खोजिरहेका छैनन्। जे थियो त्यही, जे आँखाले देख्ने मानिसहरूले जे भने त्यही
उनले अनुसन्धान खोज गर्दाखेरि जे वास्तविक पाए त्यही कुरा नै उनले लेखे। अनि यी ऐतिहासिक पात्रहरूलाई किन उनले बीचमा लिएर राखे? कारण यही समयमा भएको घटनाहरू हो यो। अनि यी सबै ऐतिहासिक व्यक्ति हुन्। यो संसारको इतिहास, संसारिक तवरले इतिहास अध्ययन गर्दै जाने हो भने पनि यी ऐतिहासिक पात्रहरू वास्तवमै थिए र त्यो समयमा भएको घटना हो। देख्नुभयो यो कुनै भनौँ न यहाँ छेउ बनावटी कसैले गरेका छैन। त्यही भएर लुकाले 2वटा पुस्तकहरू लेखे, लुका र प्रेरित। अनि प्रेरितको पुस्तकमा पनि धेरै कुराहरू हामी देख्न सक्छौँ। उनले प्रेरितको पुस्तकलाई पनि अत्यन्तै राम्रोसँग लेखेको हामी निश्चित हुन सक्छौँ। कारण किन थाहा छ? प्रेरितको पुस्तकमा लुकाले 32वटा राष्ट्रहरूको नाम लेख्छन्। त्यो समयको 32वटा राष्ट्रहरूको नाम लेख्छन्। 54वटा सहरहरूको नाम लेख्छन्, साना अथवा ठुला सहरहरू। 54वटा ठुला सहर, साना सहरहरूको नाम लेख्छन्। 9वटा महाद्वीपको नाम लेख्छन्। 9वटा महाद्वीपको नाम लेख्छन्। 27वटा साना सहरहरूको नाम लेख्छन्। भन्नुको मतलब के हो? ठ्याक्कै त्यो समयका कतिपय देशहरूको नाम अहिले परिवर्तन भइसक्यो। कतिपय सहरहरू छैनन्, कतिपय सहरहरू सानो छन्, तर त्यो समयमा व्यापक ठुला थिए। अनि उनले यति धेरै त्यतिखेरको वास्तविक ठाउँ, वास्तविक नाउँ अनि वास्तविक गाउँ, वास्तविक महाद्वीपहरू लेखे। त्यसको मतलब के हो? यो बनाइएको कथा होइन। होइन, गलातिया प्रान्तमा, कोरिन्थीमा, होइन, एफिससमा, अनि त्यसपछि एथेन्समा, अनि उनले सहरको ठ्याक्कै कसरी नाम लेख्छन्। अनि इतिहासविदहरूले पनि लुकाले ठ्याक्कै त्यतिखेरको समयमै नाम मिल्ने, त्यतिखेरको समयकै सेरोफेरोमा सबै कुराहरू निश्चित हुने प्रकारले लुकाले यी कुराहरू लेख्दछन्। त्यसको मतलब के हो? लुकाले कुनै कथा बनाएका होइनन्। उनले वास्तवमा भएको घटना अनि उनले त्यहाँ छेउ लेखेको हामी पाउन सक्छौँ। अब प्रेरितको पुस्तक 62 एडीमा लेखिएको भनेर हामी निश्चित गर्न सक्छौँ। किन थाहा छ? त्यहाँ चाहिँ हेर्नुहोस् त चित्रमा, अब 70 एडीमा, ओके, त्योभन्दा पनि अगाडि 66 एडीमा, होइन, 66 एडीमा यहुदीहरूले रोमीहरूको विरुद्धमा आन्दोलन गर्छन्, हिंसा गर्छन्। होइन, हाम्रो इजरायललाई अब हामी सार्वभौम बनाउँछौँ, रोमीहरूको शासनलाई हामी मान्दैनौँ भनेर 66 एडीमा रोमीहरूको विद्रोहमा यहुदीहरू जान्छन्। त्यसपछि 70 एडीमा तितस जर्नेलले, टाइटस भन्ने जर्नेलले, रोमी जर्नेलले आएर यरुसलेम पुरै नष्ट पारिदिन्छन्, जुन येशू ख्रीष्टले मत्ती 24 अध्यायमा भविष्यवाणी गर्नुभएको थियो। भविष्यवाणी गरे अनुसार नै अक्षरश त्यो कुराहरू पुरा भएको छ। त्यो हामी भनौँ पछिको क्लासहरूमा हामी आउनेछौँ। अब अवश्य पनि लुकाले 70 एडी भन्दा पछाडि लेखेको भए अथवा 66 एडी भन्दा पछाडि लेखेको भए त्यो घटनालाई लेख्ने थिए नि त, होइन र? त्यो महत्त्वपूर्ण घटनालाई कसरी उनले छोड्न सक्ने थिए र? भनेपछि के हो? लुकाले धेरै अगाडि नै लगभग 62 एडीतिर आफ्नो पुस्तकहरू लेखिसकेका थिए। त्यसपछि यो भनौँ न 66 एडीमा भएको यहुदी विद्रोहको विषयमा पनि उनले केही लेख्दैनन्। यदि उनले त्यतिखेर त्यो समयमा लेखेको भए त, अनि अवश्य पनि उनले यो त्यो पछि लेखेको भए पनि त यो महत्त्वपूर्ण घटनाहरूलाई, यो 70 एडीमा यरुसलेम नष्ट भएको, यो संसारका विज्ञहरूले पनि, ऐतिहासिकविदहरूले पनि यस ठ्याक्कै यही मितिमै उनीहरूले राख्दछन्। यो बनाइएको मिति होइन। होइन, यो संसारिक इतिहासबाट अध्ययन गर्दै जाने हो भने पनि 70 एडीमा यरुसलेम नष्ट भएको कुरा हामी थाहा पाउँछौँ। यदि 70 एडी अथवा त्योभन्दा पछाडि लुकाले लेखेका भए अवश्य पनि यो घटनालाई उनले लेख्ने थिए। यो महत्त्वपूर्ण घटनालाई कसरी उनले छोड्न सक्छन्? त्यसपछि 66 एडी र 66 एडी भन्दा पछाडि लेखेको भए यहुदीहरूको विद्रोहको विषयमा पनि उनले कसरी लेख्न भुल्न सक्छन्? जबकि उनले साना साना ठाउँहरूको, देशहरूको, घटनाहरूको त उनले लेख्दछन् भने यो कुरालाई उनले कसरी बिर्सन सक्दछन् र? भनेपछि 62 एडीमै धेरै अगाडि नै प्रेरितको पुस्तक देखिसकेको थियो। त्यसपछि यहाँ चाहिँ 2 जना महान चेलाहरू अथवा महान पात्रहरू शहीद भएको हामी प्रेरितको पुस्तकमा पाउँछौँ। को हो? याकुब अनि स्टिफनस, होइन र? याकुब र स्टिफनसको उनीहरू कसरी मरे भन्ने कुराहरू लेखिएको छ। तर पावल र पत्रुस कसरी मरे भनेर लेखिएको छैन। जबकि पावल प्रेरितको पुस्तकका मुख्य पात्र हुन्, पत्रुस प्रेरितको पुस्तकका मुख्य पात्र हुन्, अनि स्टिफनस र याकुबको तुलनामा अवश्य पनि पावल र पत्रुस मुख्य पात्र हुन् नि त। यदि लुकाले लेख्दै गर्दाखेरि उनीहरू मरेको भए त लेख्नु पर्ने थियो नि त, होइन? अनि हामीलाई थाहा छ कि पावलको मृत्यु 65-66 एडीमा भयो भन्ने कुरा ठ्याक्कै थाहा छ हामीलाई थियो।
भनौँ न अत्यन्तै मजबुत कारणहरू छन्। भनेपछि पावल पनि मरेका छैनन् त्यतिखेर, पत्रुस पनि मरेका छैनन् भने अवश्य पनि पावल मर्नुभन्दा अगाडि नै, पत्रुस मर्नुभन्दा अगाडि नै प्रेरितको पुस्तक लेखिएको हुनु पर्दछ र यो सम्पूर्ण घटनाक्रमहरूले पनि त्यही बताउँदछ। भनेपछि धेरै अगाडि नै प्रेरितको पुस्तक लेखिएको थियो, पछि गएर बनाएको कथा होइन। यो यस्तो भयो रे, ल अब लेखौँ न त, अनि के भएको थियो भनेर त्यसरी भनौँ लेखिएको यो घटना होइन, वास्तविक होइन। लुकाले धेरै घटनाहरू आफ्नै आँखाले देखेको हामी पाउन सक्छौँ। अब नयाँ करारमा 30 जना मानिसहरूको नाम उल्लेख गरिएको छ, जुन हामीले यहाँ चाहिँ अघि पनि हेऱ्यौँ, जुन बाह्य इतिहासले पनि यी वास्तविक ऐतिहासिक पात्रहरू थिए भनेर ठोकुवा गर्दछ। भनेपछि बाइबलले ती व्यक्तिहरूको नाम त्यतिकै लेखेन, कारण त्यही समयमा भएको घटना हो र ती ऐतिहासिक पात्रहरू वास्तवमा थिए र बाइबलको घटना वास्तवमा भएको थियो। यो कुनै बनावटी घटना होइन भनेर हामी निश्चित गर्न सक्छौँ। यूहन्नाको सुसमाचारमा मात्र 59वटा आँखाले देखेका घटनाहरू छन्। भनेपछि यूहन्नाले 59वटा यस्ता घटनाहरू यूहन्नाको सुसमाचारमा लेख्छन् जुन उनले आफ्नै आँखाले देखेका थिए। अनि हामी पढ्दाखेरि नै थाहा पाउँछौँ कि यो चाहिँ आँखाले देखेकै मानिसले लेखेको हो भन्ने कुराहरू। भनेपछि यो कसैले बनावटी कुराहरू यहाँ छेउ गरिएको छैन, यो ठ्याक्कै जे भएको थियो त्यही नै लेखिएको छैन। अब अहिलेसम्मको क्लासको निष्कर्षमा हामी के पुग्न सक्छौँ? अति व्यापक रूपमा प्रतिलिपिहरू भएको कारणले, अति कम समय अन्तर भएको कारणले अरू इतिहासको पुस्तक र अरू धर्मग्रन्थसँग पनि तुलना गर्दाखेरि प्रतिलिपिहरू बढी भएको कारणले, समय अन्तर कम भएको कारणले र ऐतिहासिक प्रमाणले गर्दा पनि बाइबल मजबुत छ र बाइबलको सन्देशमा कुनै हेरफेर भएको छैन भनेर हामी अत्यन्तै के हुन सक्छौँ? निश्चित हुन सक्दछौँ। अब हामीसँग सबभन्दा मजबुत प्रमाण भनेको के हो थाहा छ? पावल र पावलले लेखेका पुस्तकहरू। पावलका पुस्तकहरू त सुरुमै लेखिएका थिए, जब प्रेरितको पुस्तक भन्दा पनि अगाडि पावलको पुस्तकहरू लेखेको थियो। यहाँ चाहिँ पावलको समय रेखा छ होइन, देख्नुहुन्छ पछाडिबाट सिमन सर, देख्नुहुन्छ त्यो बुझिन्छ? यहाँ ग्लास लाउनुपर्छ, दूरबिन सबैलाई एक एउटा दूरबिन दिनु पछाडि बस्नेलाई म जिस्किएको है फेरि। पावलको र उनका पत्रहरूको समय रेखा। ओके, लगभग पावलको परिवर्तन 33 एडीमा भयो होइन। 33 एडीतिर येशू ख्रीष्टको के भएको थियो? येशू ख्रीष्टको क्रुसीकरण र स्वर्गारोहण भएको थियो होइन र? कतिजना बिर्सिनुहुन्छ? यस्तो कुरा त ठ्याक याद गर्नुपर्छ। ओके, पावलको परिवर्तन 33 एडीतिर भएको थियो भनेपछि लगभग पावलको जन्म येशू ख्रीष्टकै जन्मतिर भएको थियो होइन र? पावलको जन्म पनि लगभग भनौँ न, मलाई लाग्छ उनी 5-6 एडीतिर अथवा त्योभन्दा अगाडि उनी जन्मेका हुन सक्छन्। त उनको परिवर्तन 33 एडीमा भएको थियो भनेपछि पावल पनि के थिए? सम्पूर्ण मण्डली इतिहासको के थिए? उनी साक्षी थिए। उनी पछि गएर विश्वास गरेको होइन, लगभग येशू ख्रीष्टको स्वर्गारोहण भएको केही समय पछि नै उनले विश्वास गरेको हामी पाउन सक्छौँ। त्यसपछि उनले आफ्नो पहिलो पत्र अथवा पहिलो मिसनरी यात्रा 46 देखि 48 एडीसम्म गरे होइन, जुन गलाती प्रान्तहरूमा गएर उनले सुसमाचार सुनाउँछन्। भनेपछि यो कुरा बाँकी कुरा। अनि त्यसपछि उनले 49 देखि 50 एडीसम्म अनि गलातीको पुस्तक लेखेको हामी पाउन सक्छौँ। भनेपछि पावल के थिए? यी सम्पूर्ण कुराको के थिए? सहभागी थिए। पावल आफै सहभागी थिए। जब हामी देख्छौँ भने पावलले सुरुवातमा होइन गलातीको पुस्तक लेखे, मिसनरी यात्राकै दौरानमा धेरै पहिला नै उनले गलातीको पुस्तक लेखे, पहिलो दोस्रो थेसलोनिकेको पुस्तक लेखे, पहिलो दोस्रो कोरिन्थीको पुस्तक लेखे, रोमीको पुस्तक लेखे। अनि यो 6वटा पुस्तकहरू सुसमाचार भन्दा पनि पहिला लेखिएका पुस्तकहरू हुन्। अनि मर्कुसले मर्कुसको पुस्तक लेख्नुभन्दा अगाडि, लुकाले लुकाको पुस्तक लेख्नुभन्दा अगाडि, लुका अथवा प्रेरितको पुस्तक लेख्नुभन्दा अगाडि अनि अरू कुनै पनि पुस्तकहरूभन्दा अगाडि लेखिएका पुस्तकहरू हुन्। जबकि येशू ख्रीष्ट स्वर्गारोहण भएकै, मण्डली स्थापना भएकै केही समय पश्चात नै पावलले मुक्ति पाए र सम्पूर्ण घटनाको उनी साक्षी भएको हामी देख्न सक्छौँ। र सुरुवाती पत्रहरू पनि यतिसम्म कि सुसमाचार भन्दा पनि अगाडि उनले आफ्नो पत्र लेखे। पहिलो कोरिन्थी यति मजबुत छ कि बाह्य विद्वानहरूले, बाइबलमा विश्वास नगर्ने विद्वानहरूले पनि पहिलो कोरिन्थीको पुस्तक 51 एडीमा लेखेको भनेर विश्वास गर्छ। धेरै अगाडि नै, प्रेरितको पुस्तक लेख्नुभन्दा, सुसमाचार लेख्नुभन्दा अगाडि नै पहिलो कोरिन्थीको पुस्तक चाँडै लेखिएको थियो भनेर इभन बाइबललाई आक्रमण गर्ने मानिसहरूले पनि विश्वास गर्दछन्। अनि उनीहरूले त्यसमा प्रश्न चिन्ह खडा गर्दैन। कारण किन? प्रमाण नै यति मजबुत छ कि कसैले पनि त्यसमा शङ्का गर्न सक्दैन। पहिलो दोस्रो कोरिन्थी, पहिलो दोस्रो थेसलोनिके, गलाती, रोमी
यो निश्चित छ कि पावलले सुसमाचार भन्दा अगाडि नै सुसमाचारका पुस्तकहरू लेखिनुभन्दा अगाडि नै यी पुस्तकहरू लेखिएका छन्। र याद गरौँ पावलले पहिलो पत्र लेख्दा र पेन्टिकोस्टको समयलाई हेर्ने हो भने जम्मा 16 वर्षको अन्तर छ। तर त्यो 16 वर्ष नै उनी मण्डलीको कार्यमा सहभागी भएको हामी पाउन सक्छौँ। त्यही भएर पावलको जीवन परिवर्तन, एउटा राक्षस मानवमा परिणत हुनु, एउटा मण्डलीलाई सताउन हिँडेको त्यो पनि नेतृत्व गरेको व्यक्ति, प्रचार गर्ने व्यक्तिमा मुख्य प्रेरितमा परिवर्तन हुनु र त्यही परिवर्तन भएको मानिसले सबभन्दा पहिला पत्रहरू लेख्नु त्यो चान्चुने कुरा होइन हो र होइन नि हैन। त्यो टाइमलाइनमा तपाईले देख्न सक्नुहुन्छ। जस्तो कि जब हामी गलाती 4 को 4 मा हेर्छौँ भने पावलले येशू ख्रीष्टको कन्या गर्भधारण भएको विषयमा हामी देख्न सक्छौँ। अनि स्त्रीद्वारा परमेश्वरले सही समयमा आफ्नो पुत्रलाई यस संसारमा प्रकट गर्नुभयो। त्यहाँ चाहिँ जुन स्त्री भन्ने शब्द छ त्यो चाहिँ पूर्ण रूपमा महिला स्त्रीवाचक, पूर्ण रूपमा स्त्रीवाचक भन्नुको मतलब पुरुषको कुनै सहभागिता भएको छैन। भनेपछि उनले येशू ख्रीष्टको कन्या गर्भधारण भएको विषयमा पनि सुरुमै सिकाउँदछन्। सुसमाचार लेख्नुभन्दा अगाडि, सुसमाचारको पुस्तक लेख्नुभन्दा अगाडि पावलका पत्रहरू जो सुरुवातमा लेखिएका थिए त्यसमा यो कुराहरू हामी पाउन सक्छौँ। अनि पावलले आफ्नो पुस्तकहरूमा विशेष गरेर कलसीमा अरू पुस्तकहरूमा हैन येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ र सृष्टि पूर्व नै उहाँ हुनुहुन्थ्यो, उहाँ अनन्त हुनुहुन्छ भनेर कलसीको पुस्तकमा उनले लेख्दछन्। त्यसपछि पहिलो कोरिन्थी 1 को 21 मा, फिलिपी 2 को 8 मा रोमीहरूको मातहतमा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो भन्ने कुराहरू उनले लेख्दछन्। त्यसपछि पहिलो थेसलोनिके 2 को 15 मा अनि त्यसमा यहुदीहरू पनि येशू ख्रीष्टको क्रुसीकरणमा सहभागी थिए भन्ने कुराहरू उनले लेख्दछ। अझ मजबुत कुरा भनेको पहिलो कोरिन्थी 15 अध्यायमा पुनरुत्थानको विषयमा येशू ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थान र उहाँसँगै सबै सन्तहरूको पुनरुत्थान हुने कुरामा पावलले पहिलो कोरिन्थी 15 अध्यायमा लेख्दछन्, जुन सुसमाचार भन्दा पनि, सुसमाचारको पुस्तक भन्दा पनि अगाडि लेखिएको थियो। र त्यसपछि पहिलो कोरिन्थी 15 मा त सबभन्दा पुनरुत्थानको विषयमा सबभन्दा शक्तिशाली खण्ड उनले लेख्दछन्, जहाँ थियो भन्दछन् 500 जना मानिसले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए। एउटाले होइन, दुईटाले होइन, 500 जनाले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए भनेर त्यहाँ चाहिँ लेख्दछन्। त्यति मात्र होइन, पावलले प्रेरितहरूलाई व्यक्तिगत रूपमा भेटेका थिए, जुन हामी गलाती 1 को 16 मा देख्न सक्छौँ। पत्रुसलाई, याकुबलाई, यूहन्नालाई लगायत अन्य हैन भनौँ न यी प्रेरितहरूलाई, जुन मुख्य प्रेरितहरूलाई उनले व्यक्तिगत रूपमा भेटेका थिए। त्यही भएर उनले गलाती 2 को 9 मा यूहन्ना, पत्रुस, याकुब सुरुवाती मण्डलीका खम्बाहरू थिए भनेर उनले बताउँदछन्। त्यति मात्र होइन, पहिलो कोरिन्थी 9 को 5 मा उनले येशू ख्रीष्टका भाइ याकुबलाई र पत्रुसलाई, पत्रुस विवाहित थिए भन्ने कुरा पनि उनलाई थाहा थियो। त्यसपछि पावलले केही ठाउँहरूमा येशू ख्रीष्टले भन्नुभएको कुराहरू नै लेख्दछन्। जस्तो कि पहिलो कोरिन्थी 7 को 10 मा विवाहको विषयमा हैन सुरुदेखि नै प्रभुले यो शिक्षा दिनुभयो। त्यसपछि 9 को 14 मा, 11 को 23 मा प्रभु भोजको विषयमा हैन जुन कुरा उनले सिधै येशू ख्रीष्टबाट प्रकाश पाएका थिए। त्यसपछि रोमी 12 को 14 देखि 21 सम्म येशू ख्रीष्टले डाँडाको उपदेशमा दिनुभएको शिक्षालाई उनले सारांशित गर्दछन्। त्यसपछि रोमी 13 को 14 मा ख्रीष्टको उदाहरणलाई म पछ्याउँछु, अनि त्यसपछि अरू खण्डहरूमा उहाँलाई पनि पछ्याउ। भन्नुको मतलब के हो? पावललाई यी सम्पूर्ण जुन बाइबलका मुख्य, नयाँ करारका मुख्य शिक्षाहरू छन्, येशू ख्रीष्टको जीवनीको विषयमा जुन मुख्य शिक्षाहरू छन् त्यो उनलाई थाहा थियो, अनि त्यो उनले बनाएका होइनन्। जबकि उनले सुसमाचारको पुस्तकहरू लेख्नुभन्दा अगाडि नै येशू ख्रीष्टको विषयमा आवश्यक कुराहरू हामी पावलको पत्रमा देख्न सक्छौँ, जसको कारणले हामी के भन्न सक्छौँ? वास्तवमै सुसमाचार दायाँ बायाँ मोडिएको छैन। ओके, सुसमाचारलाई कसैले तोडमोड गरेको छैन, सुसमाचारलाई कसैले हेरफेर गरेको छैन। हामी यसमा पूर्ण रूपमा भर पर्न सक्छौँ। ओके, कतिको बुझ्नुभयो अहिलेसम्म? बुझ्नु भइरहेछ? कतिले बुझ्नु भएको छैन? ओके, बुझिराख्नु भएको छ। ओके, अब हामीसँग नयाँ करारमा कतिवटा पुस्तकहरू छन्? 27 वटा पुस्तकहरू छन्। ओके, ध्यान दिनुहोस् ल, अन्तिमसम्म 27 वटा पुस्तकहरू छन्। जबकि अरू धेरै पुस्तकहरू पनि लेखे, जस्तो कि 70 देखि 80 AD तिर बर्नबासको पत्र भनेर लेखिएको थियो, जसलाई बाइबलमा राखिएको छैन अनि नयाँ करारमा राखिएको छैन। त्यसपछि 96 AD मा कोरिन्थीहरूलाई लेखेको पत्र, जुन अज्ञात लेखक हुन्, 96 AD मा लेखिएको थियो, त्यो पनि बाइबलमा राखिएको छैन। अनि पत्रुसको प्रकाश भनेर 150 AD मा त्यो पुस्तक लेखिएको थियो।
अनि 12 का शिक्षाहरू 12 चेलाका शिक्षाहरू भनेर 100 देखि 100 एडीमा पुस्तकहरू पत्रहरू लेखेका थिए। अनि पावलका कार्यहरू भनेर 170 एडीमा पुस्तकहरू लेखेका थिए। अनि हिब्रूको सुसमाचार भनेर 75 देखि 100 एडीमा लेखेका थिए र अरू धेरै पुस्तकहरू थिए हैन। त्यतिखेर छ्यापछ्याप्ती हैन झुटा शिक्षकहरूले पनि हैन कसैले आफैलाई पावल बनाएर आफैलाई पत्रुस बनाएर अनि उनीहरूले विभिन्न पुस्तकहरू लेखेको हामी इतिहासमा पाउन सक्छौं। तर ती पुस्तकहरूलाई बाइबलमा राखिएन। अनि किन यो 27 वटा पुस्तकहरू नै बाइबलमा राखियो त भनेर हामी क्यानन याचा क्यानन भनेर हामीले पढ्छौं नि। अनि क्यानन भनेको के हो? आधिकारिक रूपमा स्वीकार गरिएका नयाँ करारका पुस्तकहरूको सूचीलाई हामी के भन्छौं? क्यानन भन्छौं। त्यहाँ चाहिँ धेरै पुस्तकहरू थिए, धेरै मानिसहरूले लेखे, तर क्यानन चाहिँ 27 वटा पुस्तकको क्यानन बनाइयो। भन्नुको मतलब के हो? त्यो चाहिँ वास्तविक हो, परमेश्वरबाट प्रेरणा प्राप्त चाहिँ यी पुस्तकहरू हो भनेर त्यहाँ छेउ राखिएको होइन। क्यानन भनेको निगालो भन्ने जनाउँदछ, जुन केनबाट आएको हो। हिब्रू गेहेन भन्ने शब्द र ग्रिक क्यानन भन्ने शब्दबाट आएको हो र यसले एउटा स्तरलाई जनाउँछ। विशेष गरी त्यतिखेरको समयमा यो निगालो अथवा यो नर्कट नाप्नको निम्ति प्रयोग गरिन्थ्यो। कति गहिरो छ भनेर त्यही नर्कट प्रयोग गरिन्थ्यो होइन, नाप्नको निम्ति प्रयोग गरिन्थ्यो। अब के चाहिँ त्यो स्तरहरू के थिए त होइन, जुन सायद तपाईँले अरू धेरै कक्षाहरूमा अध्ययन गर्नुभएको छ र यसलाई अध्ययन गर्न पनि जरुरी छ। कुन स्तरहरू थिए त? अब पहिलो स्तर थियो होइन यसको अधिकारको विषयमा। भन्नुको मतलब के हो? के यो परमेश्वरबाट आएको हो त? के यो परमेश्वरबाट आएको हो त? अनि के यसमा येशू ख्रीष्टले भन्नुभयो भन्ने छ त? के यसमा येशू ख्रीष्टको नाम छ त? अनि के यसमा येशू ख्रीष्टको वास्तविक जीवनसँग मेल खाने शिक्षाहरू छ त? अथवा कतै मुख्य प्रेरितहरूले सिकाउँदै आएको कुरामा विरोधाभास हुने पो कुराहरू छ त? अनि कतिपय ती पुराना पत्रहरूमा पनि जे प्रेरितहरूले सिकाए र जे येशू ख्रीष्टको वास्तविक जीवनमा भएको थियो त्यसमा विरोधाभास भएको पाइयो भने त्यो आधिकारिक होइन हैन, त्यसलाई अस्वीकार गरिन्थ्यो। अनि दोस्रो कुरा, के यो भविष्यवाणी हो त? अनि के यो भविष्यवाणी हो त? भन्नुको मतलब के हो? के यो परमेश्वरका सेवकहरूले लेखेका हुन् त? अनि जब हामी हेर्छौँ भने मती येशू ख्रीष्टका चेलाले एउटा पुस्तक लेखे, यूहन्ना जो येशू ख्रीष्टका घनिष्ठ चेला थिए 5 वटा पुस्तक लेखे, पावलले 14 वटा पुस्तक लेखे। हिब्रूलाई पनि हामी त्यसैमा राख्दछौँ। यदि पावलले हिब्रूको पुस्तक लेखेको होइन भने पावलको कुनै चेलाले त अवश्य लेखेको हो। कारण किन? त्यहाँ छेउ तिमोथीको नाम उल्लेख छ अनि पावलको शैलीहरू त्यहाँ छेउ छ। तर हामी भन्न सक्छौँ कि एक हिसाबले होइन भन्न सक्छौँ कि हिब्रू पनि पावलले लेखेका हुन्। अनि यी चेलाहरू लेखे। त्यसो 2 वटा पत्रुसका पत्रहरू हामी लेख्छौँ जो चाहिँ प्रेरितहरूले नै लेखे होइन, अधिकार प्राप्त व्यक्ति नै लेखे। त्यसपछि अघिल्लो क्लासमा हामीले हेरे जस्तै मर्कुसले आफ्नो सुसमाचार पत्रुसको सहयोगमा होइन पावल बर्नबाससँग पनि परिचित र सँगै पत्रुसको सहकर्मी भएको कारणले अत्यन्तै नजिकको पुस्तक हामी पाउन सक्छौँ। त्यो भविष्यवाणी हो, परमेश्वरका सेवकहरूद्वारा नै लेखिएको हो भनेर हामी पाउन सक्छौँ। त्यसपछि लुकाले 2 पुस्तक लेखे, अवश्य पनि पावलका मुख्य सहयोगी थिए अनि उनी एउटा इतिहासविद थिए। लुका 1 देखि 5 सम्म हामी देख्छौँ उनी डाक्टर पनि थिए। अनि त्यसपछि पत्रुसलाई पनि उनले चिनेका थिए। प्रेरित 1 देखि 13 सम्म हामी देख्न सक्छौँ। सँगै फेरि उनी प्रेरितहरू सँगसँगै जिएका मानिस भएको कारणले उनी नयाँ करारको पुस्तक लेख्नलाई योग्य थिए हैन। उनले लेखेको पुस्तक परमेश्वरको प्रेरणा प्राप्त पुस्तक हो भनेर हामी भन्न सक्छौँ। अब प्रेरितहरूले लेखेको पुस्तक त अवश्य पनि प्रेरणा प्राप्त हो, कारण स्वयं येशू ख्रीष्टले नै त्यो अधिकार दिनुभएको थियो। त्यसपछि मर्कुस पनि पावल बर्नबास र पत्रुसको अत्यन्तै नजिकको सहयोगी र सँगसँगै जिएका व्यक्ति र उनीहरूले लेखेको हुनाले उनी पनि बाइबलको पुस्तक लेख्नलाई योग्य थिए भनेर हामी भन्न सक्छौँ। सँगै लुका पनि यो कारणले गर्दाखेरि उनी नयाँ करारको पुस्तक लेख्न योग्य थिए। त्यसपछि याकुब र यहुदा अनि येशू ख्रीष्टका शारीरिक आदि भाइहरू थिए अनि उनीहरूले पुनरुत्थान पश्चात मात्र विश्वास गरे। अनि हामी भन्न सक्छौँ येशू ख्रीष्ट सँगसँगै र प्रेरितहरू सँगसँगै रहेको र सेवकाईमा भएको कारणले यी व्यक्तिहरू पनि के छन्? बाइबलको पुस्तक लेख्न योग्य छन्। अब अरू पुस्तकहरू अनि अब यसमा मेल नखाने भएको कारणले कसले लेखेको पनि ठेगान छैन, कहाँ लेखेको पनि ठेगान छैन। अनि फेरि बाइबलको भनौँ त्यतिखेर येशू ख्रीष्टले प्रेरितहरूले सिकाएको शिक्षामा विरोधाभास हुने कुराहरू छन् भने र सँगै फेरि प्रेरितहरूसँग सम्बन्धित मान्छेहरू छैनन् भने उनीहरूले लेखेको पुस्तकलाई बाइबलमा राखिएन। अत्यन्तै हैन मण्डली इतिहासमा मण्डलीले अत्यन्तै सुझबुझका साथ अत्यन्तै चनाखो भएर अत्यन्तै परमेश्वरद्वारा डोराइएर
यी 27वटा पुस्तकहरू त्यहाँ छेउ राखिएका छन्। अनि विगतको क्लासमा जस्तै हामीले धेरै कुरा हेरिसक्यौँ, हामी यसमा अत्यन्तै भर पर्न सक्छौँ। भनेपछि यो के भविष्यवाणी हो त, अथवा के यो परमेश्वरका सेवकहरूले लेखेका हुन् त? अनि त्यस्तो कुरा छ, के यो आधिकारिक छ त? के यो आधिकारिक छ त, अथवा प्रेरितले लेखेका छन् त, अथवा प्रेरितका नजिकका मानिसहरूले लेखेका छन् त, अथवा अरू कसैले लेखेका छन्, अथवा अरू कोही टाढाका मान्छेले लेखेका छन्, अथवा अतिरञ्जित कुराहरू छन्? अनि ती छन् भने, अनि कतिपय सुसमाचारले येशू ख्रीष्टले सानो हुँदाखेरि नै भनौँ न धुलोबाट चरा बनाउनु भयो भनेर भनिएको छ होइन, त्यो अतिरञ्जित कुराहरू हुन्। येशू ख्रीष्टले चिन्ह र चमत्कार गर्नुभयो, तर त्यसमा कतिपय लेखकहरूले अतिरञ्जित बनाएर र झुटा शिक्षाहरूले पनि त्यहाँ धेरै पुस्तकहरू लेखेका थिए, तर त्यसलाई बाइबलमा राखिएको छैन। अनि चौथो कुरा, के यो जीवन परिवर्तन गर्ने खालका छन् त? जीवन परिवर्तन गर्ने खालका छन् त? जब हामी एफिसीको पुस्तक पढ्छौँ भने वाव, परमेश्वर अद्भुत हुनुहुन्छ, बाइबलको शिक्षा अद्भुत छ। अनि के यसले त्यो बेलामा र अहिलेको समयमा पनि जीवनहरू परिवर्तन गरेको छ त? कुनै विद्वानले भनेका थिए बाइबलका अक्षरहरू, शब्दहरू, वाक्यहरू परिवर्तन कहिले पनि भएका छैनन्, तर यो परिवर्तन नभएको वाक्य शब्दले यति मानिसको जीवन परिवर्तन गरिएको छ कि जसको कुनै लेखाजोखा छैन। भनेपछि अनगिन्ती मानिसहरूको जीवन परिवर्तन यो नयाँ करारको पुस्तकले गरेको हामी देख्छौँ। सुरुवाती समयमा मण्डली यति सताइएको थियो कि यदि कसैले म क्रिस्चियन हुँ, म विश्वासी हुँ भन्यो भने उसको सपरिवारलाई सिंहको खोरभित्र हालिन्थ्यो, यतिसम्म कि जङ्गली जनावरहरूको खाजा बनाइन्थ्यो, जिउँदै मानिसलाई जलाइन्थ्यो, ठुलो कराईमा भुटेर मारिन्थ्यो, तेलमा भुटेर मारिन्थ्यो। त्यहाँ चाहिँ दर्दनाक भनौँ न एउटा लाससँग, भनौँ न एउटा मरेको लाससँग जिउँदो क्रिस्चियनलाई लगेर बाँधिदिन्थे। अनि के हुन्थ्यो, त्यो लासमा बिस्तारै किरा पर्दै जान्थ्यो, अनि त्यही किराले के गर्थ्यो, जिउँदो मानिसलाई खाइदिन्थ्यो। यदि म क्रिस्चियन होइन भन्यो भने माफी पायो, यदि म क्रिस्चियन हुँ भन्यो भने उसको सपरिवारलाई नै सर्कस भनौँ एउटा खेल मैदानमा वरिपरि भने रङ्गशाला जस्तो वरिपरि मानिसहरू बस्ने, अनि बिचमा क्रिस्चियन परिवारलाई राख्ने बच्चासहित, सानो बच्चासहित, अनि त्यहाँ छेउ जङ्गली जनावर सिंहहरू छोडिदिने। अनि उनीहरूले लखटी खान्छ, अनि माथि बसेर होइन प्याराफिटमा बसेर मानिसहरूले वाव भनेर ताली बजाउँथ्यो। अनि एन्टिपस भन्ने व्यक्ति जुन प्रकाशको पुस्तकमा उल्लेख छ, त्यो व्यक्तिलाई भनौँ कराईमा भुटिएको थियो भने के हो, मुनि आगो बाल्ने, माथि मान्छे अट्ने कराई राख्ने होइन, त्यसपछि मुनिबाट आगो लगाइदिने। कस्तो हुन्छ? कहिले मकै भुट्नु भएको छ? पटरट पड्किन्छ होइन, मान्छे राख्दाखेरि कस्तो हुन्छ? झुकेर एकचोटि हात राख्नु भएको छ होइन, ताउमा झुकेर हात राख्नु भएको छ होइन? अनि त्यस्तो भनौँ न। अनि त्यतिखेरको समयमा यी पावलले अनि प्रेरितहरूले लेखेका पत्रहरू अत्यन्तै उनीहरूको निम्ति प्रेरणाको स्रोत थियो। त्यही कारणले त्यही कारणले पनि यी पुस्तकहरू लेखेका थिए। यति ऊर्जा दिन्थ्यो त्यतिखेरको समयमा कि उनीहरू मर्न पनि तयार। धेरैले मण्डली इतिहासमा लगभग 1/3 आफ्नो विश्वास त्यागेको हामी इतिहासमा पाउन सक्छौँ। धेरै कमले मात्र अन्तिमसम्म उनीहरू भनौँ न अन्तिमसम्म विश्वासयोग्य रहे अनि सपरिवारलाई विभिन्न तरिकाले मारेको हामी देख्न सक्छौँ। तर धेरैले फेरि मौखिक रूपले, अब थाहा छैन उनीहरूले व्यवहारिक रूपले भन्दा मौखिक रूपले हामीले क्रिस्चियन होइन भनेको पनि इतिहासमा भनौँ धेरै कुराहरू थाहा छ। एउटा मण्डलीका पास्टर थिए, मैले ठ्याक्कै नाम बिर्सेँ, उनलाई मार्न लगियो, अनि ठुला बिसप थिए, मार्न लगियो, मैले नाम बिर्सेँ, पछि म नाम खोजेर ल्याइदिन्छु। अनि उनलाई भनिएको थियो कि यदि तिमीले क्रिस्चियन होइन भन्छौ भने हामी तिमीलाई केही पनि गर्दैनौँ, नत्र भने तिमीलाई हामी कराईमा भुट्छौँ। अनि उनलाई त्यो कराईमा भुटेको, अरू भुटेको त देखाएको छन् नि होइन, डर लाग्यो। उनले म क्रिस्चियन होइन, अबदेखि म क्रिस्चियन होइन भनेर उनी फर्किन्छन्। अनि घरमा फर्केपछि पुरै रात उनी सुत्न सक्दैनन्। त्यसपछि भोलि बिहान उठेर म सुत्नै सकिनँ, मलाई बरु कराईमै भुट्दै आयो होइन, म क्रिस्चियन हो। अनि उनलाई कराईमा भुटेको हामी पाउन सक्छौँ होइन। अनि यो कुराहरू हामी देख्न सक्छौँ। भनेपछि यो त्यो समयमा पनि यी पुस्तकहरूले जीवन परिवर्तन गरेका थिए, अहिलेको समयमा पनि हाम्रो जीवन परिवर्तन गरेको छ होइन र? अनि त्यो कारणले पनि होइन बाइबलको पुस्तकहरू त्यो स्तरमा पनि यसलाई नापेर यहाँ छेउ राखियो होइन। एफिसीको पुस्तक कहिले पढ्नु भएको छ? वाउ, पढ्नुहोस् त। साँच्चै नै बाइबललाई प्रेम गर्ने मानिसहरूले म चकित पर्छु होइन। बाइबलमा यो भनौँ परमेश्वर बाहेक अरू कसैले लेख्न सक्दैन। अरू कुनै पुस्तक छ जसले मानिसको जीवन परिवर्तन गरिदिएको? वाउ होइन, जिउने भनौँ न जिउने आधार पाएको कोही छ? कुनै अरू पुस्तकहरू छ? मैले रोमियो जुलियटको कथा पढेर कति प्रेरणा पाएँ,
मैले एउटा राम्रो स्त्रीसँग प्रेम गर्ने प्रेरणा पाएँ। रोमी जुलियटको पढेर त्यही त प्रेरणा पाउँछु नि, होइन? अनि त्यो स्त्री पाएन भने झुन्नेर मरिदिन्छ नि, के भयो होइन? कहिले थाहा पाउनु भएको छ रोमी जुलियटको? वाउ, सेक्सपियरको कथाहरू अनि कविताहरू पढेर मैले जीवन पाएँ वाउ भने कहिले सुन्नु भएको छ? लक्ष्मीप्रसाद देवकोटाको मुना मदनले त मेरो जीवनै परिवर्तन गरिदियो। पाउनु भएको छ कतै? अरू धेरै इतिहासका पुस्तकहरू छैन, तर बाइबलमा हामी पढ्छौँ भने के छ? वाउ, धेरैको जीवन, होइन? हामी एक पदलाई प्रचार गऱ्यौँ भने मानिसको जीवन परिवर्तन हुन्छ। एउटा पदलाई वास्तविक रूपमा हामीले प्रचार गऱ्यौँ भने मानिसको जीवन परिवर्तन हुन्छ। बम्बईमा एकजना पास्टर हुनुहुन्थ्यो, जो अहिले पास्टर हुनुहुन्न। उहाँ सुसमाचारमा निस्किनु भएको थियो। एउटा व्यक्तिलाई उहाँले सुसमाचार सुनाउनु भयो अनि यस्तो राम्रो सुसमाचार सुनाउनु भयो कि त्यो व्यक्ति रुन थाल्यो अनि त्यो पास्टरको हात लगेर यहाँभित्र राखिदियो। यहाँभित्र के रहेछ थाहा छ? पिस्तोल रहेछ। अनि ऊ कसैलाई मार्न जाँदै थियो, ऊ कसैलाई पिस्तोल राखेर कसैलाई मार्न जाँदै थियो। तिमीले यो सन्देश सुनाएको कारणले अब म त्यसलाई मार्न सक्दिनँ भने ऊ धुरु धुरु त्यो समयमा रोएको थियो। भने अरू कुनै सन्देश छ? मान्छेलाई जीवन परिवर्तन गर्ने हुन्छ। बाइबलमा यो जतिवटा पुस्तकहरू छन्, यो 27वटा पुस्तकले, वाह, प्रकाशको पुस्तक पढ्दाखेरि हेर्नुहोस् त, वाह, होइन, येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ। अनि यी इत्यादि कुराले गर्दाखेरि पनि यसरी छानिएर राखेको हामी पाउन सक्छौँ। अनि अर्को कुरा छ के यो प्राप्त गरिएको थियो अथवा सङ्कलन गरिएको थियो अथवा पढिएको थियो र प्रयोग गरिएको थियो कि परमेश्वरका मानिसहरूले यसलाई स्वीकार गरेका छन्? अब याद गरौँ, मण्डली इतिहासमा धेरै ठुला पास्टरहरू, बिसपहरू थिए। के उनीहरूले यो बाइबलको यी पत्रहरूलाई प्रयोग गरे त? के उनीहरूले आधिकारिकता दिए त? के यो पत्रहरू मण्डलीहरूमा प्रसार भयो त? कोरिन्थीलाई लेखेको पत्र कि अरू मण्डलीहरूले पनि यो चाहिँ पावलले नै लेखेको हो, यो चाहिँ भनौँ न हामी वचनको रूपमा प्रयोग गर्न सक्छौँ भने त्यतिखेरको समयमा के मण्डलीहरूले प्रयोग गर्यो त? मण्डलीले प्रयोग गरेको छ। मण्डलीले मात्र होइन, अनि त्यसपछि ठुला ठुला पास्टरहरूले, त्यतिखेरका विद्वानहरूले, परमेश्वर नजिक रहेका अभिषिक्त जनहरूले अनि के यसलाई स्वीकार गरेको छ त? अनि यी स्वीकार गरिएको पुस्तकहरूको झुन्डले होइन 27वटा पुस्तकहरू त्यहाँ छेउ बनाइयो। त्यही भएर बाइबलको शिक्षा पनि हामीले अत्यन्तै राम्रोसँग, होइन, ठुला ठुला विद्वानहरू पनि सहमत हुनुपर्दछ। जस्तो हामी जुन शिक्षाहरू सिकाउँछौँ, बिल्ली ग्रामहरू सहमत भएको हामी पाउन सक्छौँ। अनि नेपालका ठुला ठुला पास्टरहरू पनि जस्तो मङ्गलमान महर्जन होइन, अरू धेरै छन्, होइन, यस परमेश्वरका जनहरू सहमत भएको शिक्षा हामीले सिकाउन जरुरी छ। ओके, त्यही भएर हामी माता परमेश्वर हो भन्न सक्दैनौँ। अनि कसैले अन्य भाषा बोल्छ बोल्दैन, त्यो आफ्नो सानो झिना मसिना कुराहरू हुन्, तर भनौँ माता परमेश्वर भन्नु त ठुलो कुराहरू नै होइन र, त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। अब यी इत्यादि कारणले पनि हामी भन्न सक्छौँ कि बाइबल परमेश्वरको वचन हो। अब याद गरौँ त, इतिहासमा धेरै ठुला ठुला पास्टरहरू जिए। एकजना विद्वानले भनेका थिए, त्यो भनेको विद्वानले भनेको कुरा अलिकति म पछाडि भन्छु। जस्तो क्लेमेन्ट अफ रोम भन्ने एउटा व्यक्ति थिए, रोमका एउटा व्यक्ति थिए, जो 95 एडीतिरका मानिसहरू हुन्। उनी प्रेरितहरूका चेला थिए, प्रेरितहरूले बनाएका चेला थिए। त्यसपछि टर्टुलन भन्ने व्यक्ति छन्, होइन, जसले चाहिँ क्लेमेन्टलाई चाहिँ पत्रुस आफैले नियुक्त गरेका थिए। अब यो नामहरूदेखि नोट रहनुहोस्, सुनिराख्नुहोस्, ओके, पछि नोटमा छ लेख्नुहोस्। त्यसपछि पोलिकार्प भन्ने व्यक्ति थिए, जो यूहन्नाका चेला थिए। ओके, येशू ख्रीष्टका चेला यूहन्नाका चेला थिए। उनी 86 वर्षको उमेरमा शहीद भए र उनी स्मरणा मण्डलीको पास्टर थिए। उनले पनि यूहन्नाका पत्रहरूको विषयमा कुरा गर्छन्, यूहन्नाले लेखेको सुसमाचारको विषयमा कुरा गर्छन्, अन्य प्रेरितहरूले लेखेको पुस्तकहरूलाई उनले प्रचार गर्छन्, जुन हामी इतिहासमा स्पष्ट पार्न सक्छौँ। त्यसपछि इग्निसियस भन्ने व्यक्ति थिए, जो 70 देखि लिएर 110 एडीका मानिस थिए। उनी एन्टियोकका पास्टर थिए, होइन, जसले प्रेरित यूहन्नालाई चिन्दथे। उनले पनि 17वटा नयाँ करारका पुस्तकहरू आफ्नो प्रचारमा, आफ्नो पुस्तकहरूमा उल्लेख गरेको हामी पाउन सक्छौँ। त्यसपछि क्लेमेन्ट अफ एलेक्जेन्ड्रिया भन्ने व्यक्ति थिए, जो 190 एडीदेखि 212 एडीसम्म जिएका थिए। उनले पनि 13वटा नयाँ करारका पुस्तकहरूद्वारा 2400 चोटि उनले नयाँ करारको पुस्तकका पदहरूलाई, खण्डहरूलाई
आफ्नो पुस्तकमा आफ्नो प्रचारमा उल्लेख गरेको हामी पाउँछौँ। उल्लेख गरेको भन्नुको मतलब के हो? जसरी हामी पनि भन्छौँ नि, होइन, यूहन्ना 3 को 16 वचन प्रचार गर्दै गर्दाखेरि यूहन्ना 3 को 16 येशू ख्रीष्टले भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई जस्तो प्रेम गर्नुभएको उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। मैले के गर्दैछु? वचनलाई उल्लेख गर्दैछु। अनि यो इतिहासका यी पास्टरहरूले पनि आफ्ना वचनहरूमा र आफ्ना पत्रहरूमा, आफ्ना पुस्तकहरूमा नयाँ करारको पुस्तकहरूलाई उल्लेख गरेको हामी पाउन सक्छौँ, होइन। जस्तो कि क्लेमेन्ट अफ एलेक्जेन्ड्रियाले 2400 पटक होइन उनले नयाँ करारको खण्डहरू प्रयोग गरेको हामी देख्न सक्छौँ। अर्को टार्टुलन भन्ने व्यक्ति थिए जो 160 देखि 200 AD सम्म जन्मिएका थिए। उनले 7000 पटक नयाँ करारको खण्डलाई उनले उल्लेख गर्दछन्। अनि 3800 पटक त उनले सुसमाचारको खण्डहरूलाई मात्र उल्लेख गर्दछन्। त्यसपछि ओरिजिन भन्ने अत्यन्तै राम्रा विद्वान, होइन, अपोलोजिस्ट, यी पनि अपोलोजिस्ट थिए। ओरिजिन भन्ने एउटा 185 देखि 254 AD सम्म जिएका मानिस थिए। उनले 6000 भन्दा बढी पुस्तकहरू, खण्डहरू, पत्रहरू लेखेको हामी पाउन सक्छौँ। उनले 18000 पटक नयाँ करारका पुस्तकहरूलाई उल्लेख गरेको हामी पाउन सक्छौँ, होइन। यस्ता व्यक्ति धेरै छन्। यहाँ त मैले 4-5 वटा नाम मात्र दिएँ, होइन। मण्डली इतिहासमा प्रख्यात प्रेरितहरू, पछि हामीलाई त प्रेरितहरूको नाम यहाँ छेउ दिएको छ, तर जब हामी मण्डली इतिहासलाई पढ्छौँ भने प्रेरितले बनाएका चेलाहरू जस्तो नाम अहिले मैले लिएँ, उनीहरू पनि अत्यन्तै राम्रा, उनीहरू प्रेरितै नभए तापनि प्रेरितहरूका चेलाहरू थिए। उनीहरूले अत्यन्तै राम्रोसँग धेरै पुस्तकहरू लेखेका छन्, धेरै प्रचार गरेका छन् र उनीहरूले नयाँ करारका जति पनि पुस्तकहरू हामीसँग छ तिनीहरूको विषयमा उल्लेख गरेका छन्। अनि एउटा विद्वानले यी सम्पूर्ण कुरालाई अध्ययन गरेपछि यो निर्णयमा आए कि हामीलाई चर्मपत्रको आवश्यकतै पर्दैन, मात्र हामीले यी विद्वानहरूले उल्लेख गरेको पदहरूलाई समेट्ने हो भने पुरै नयाँ करार बन्छ। हामीलाई चर्मपत्रहरूको पनि आवश्यक छैन। यी जति विद्वानहरू छन् उनीहरूले बाइबल जहाँ जहाँ उल्लेख गरे त्यसलाई एक ठाउँमा ल्याउने हो भने पुरै नयाँ करार बन्छ। चर्मपत्र नै आवश्यक छैन हामीलाई, भनेपछि त्यति मजबुत छ र बाइबल त्यति मजबुत छ। बाइबल भन्दा बाहेक अरू कुनै पुस्तकमा हामी भनौँ न भर पर्न सक्दैनौँ। कसैले हामीलाई देखाइदियो भन्थ्यो, वाह। त्यही भएर जब हामी भनौँ न विद्वानहरू किन ठुला ठुला युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा बाइबलको विषयमा कुरा गर्न खडा हुन्छन् भन्दाखेरि अनि यो मजबुत छ यसको कुराहरू। र हामी भन्न सक्छौँ कि यसको सन्देशमा कुनै हेरफेर भएको छैन। कुनै पनि नयाँ करारका लेखकले कथा बनाउन खोजिरहेका छैनन्। कथा बनाउन खोजिरहेको जे छ त्यही, जे भएको छ त्यही। त्यतिखेरका ठाउँका नामहरू अनि त्यतिखेरका सहरका नामहरू, यी सम्पूर्ण कुरालाई अध्ययन गऱ्यौँ भने अझ धेरै यसलाई अझ व्यापक रूपमा हामी अध्ययन गर्न सक्छौँ। बुझ्नुभयो? अझ व्यापक रूपमा भनौँ न यसलाई। मैले कक्षामा यो 10 वटा कक्षामा पढाउनु पर्ने कुरा 2 वटा कक्षामा पढाउँदैछु, ताकि हामीलाई फेरि धेरै बोझ नपरोस् भनेर दिमागमा, ताकि हामी धेरै विद्वान पनि हुन आवश्यक छैन नि, होइन। हामीलाई त बेसिक कुराहरूमा त आवश्यक छ नि। हामी विद्वान हुन आएका हौँ र होइन नि, हामी त आत्मिकी हुन अनि परमेश्वरको नजिक हुन अनि बाइबलमा भरोसा गर्ने, सुसमाचारमा भरोसा गर्ने, मिसनमा भरोसा गर्ने, स्थानीय मण्डलीको सेवा सङ्गतिमा, प्रार्थनामा भरोसा गर्ने मानिसहरू उत्पादन गर्नको निम्ति मात्र हामी बाइबल कलेजमा छौँ। अब यी कुराहरूलाई जब हामी अध्ययन गर्छौँ भने हामीमा एउटा दृढ भरोसा हुन जरुरी छ कि वास्तवमै नयाँ करार भर पर्दो अरू कुनै पुस्तकहरूभन्दा नयाँ करारमा हामी धेरै भर पर्न सक्छौँ, धेरै भर पर्न सक्छौँ। यो परमेश्वरबाट आएको हो। अनि येशू ख्रीष्टले जे गर्नुभयो, जे बोल्नुभयो, अनि ती कुराहरू ठ्याक्कै छन्। अनि त्यसमा कसैले बनाउन खोजिरहेका छैनन्, कसैले तोडमोड गर्न खोजिरहेका छैनन्, कुनै दर्शनशास्त्र यहाँ छेउ तयार हुन खोजिरहेको छैन, कुनै एउटा राम्रो कथा कसैले बनाउन खोजिरहेको छैन। जे वास्तविक, जे घटेको घटना र जे आवश्यक छ त्यही नै सत्य तथ्य बाइबलमा लेखिएको थियो। र अरू धर्मग्रन्थहरू पढ्दै जानुभयो भने हुन त म समय बिताउँदिनँ, कहिले पनि म अरू धर्मग्रन्थहरू पढ्दिनँ। र एकचोटि बाइबल कलेजमा हुँदाखेरि कुरानहरू होइन अनि हिन्दूका धर्मशास्त्रहरू अलिअलि पढेको थिएँ। यस्तो लाग्छ 5 हरफ पढ्दाखेरि पनि कसैले बनाएरै लेखेको। 5 हरफ पढ्दाखेरि पनि यो वास्तविकता होइन, यो नितान्त यो दन्त्य कथा हो। मैले अघि भने रामायणमा, ओरिजिनल रामायणमा राम ईश्वर छैनन्, कहीँ पनि उनी ईश्वर अथवा भनौँ न देवता भनेर कहीँ पनि उनलाई उल्लेख गरिएको छैन। त्यसपछिका जुन प्रतिलिपिहरू छन्, त्यसपछिका जुन अनुवादहरू छन्, अनि त्यसमा उनलाई ईश्वर बनाउन थालियो, त्यसमा उनलाई देवता बनाउन। अनि यो मैले भनेको महात्मा गान्धी, जवाहरलाल नेहरू जस्ता ठुला ठुला विद्वानले भनेका कुराहरू। महात्मा गान्धीले त स्पष्टसँग भनेका छन् कि
रामायण भनेको एउटा कथा मात्र हो भनेर यसमा हामी भरोसा गर्न सक्दैनौँ। उनीहरूले सबभन्दा पुरानो भन्छन्, होइन, सबभन्दा पुरानो होइन, के प्रमाण छ? मुसाले लेखेको धेरै समयपछि उनीहरूले लेख्न थालेका हुन्। अनि त्यही भएर बाइबलसँग मिल्दोजुल्दो कुराहरू उनीहरूले भनौँ कपी गरेर त्यहाँ छेउ लेख्दछन्। भने बाइबल नयाँ करार यस्तो खण्ड हो जहाँ छेउ हामी भर पर्न सक्छौँ। अब यी क्लासहरूद्वारा अनि अरू कुराहरू छन्, अर्को क्लासमा हामी अझ अलिकति बाँकी कुराहरू हामी गर्छौँ कि अब यस सम्बन्धित बाँकी कुराहरू जसले हामीलाई उत्साह दिँदछ। अनि जस्तो अरू पनि छ, जस्तो कि उत्खनन गरेर बाइबलका घटनाहरू जुन छन् नि, जस्तो यरिकोको पर्खाल अनि पुरातत्त्वविदहरूले पाएका छन्। त्यसले याद छ पावल माल्टा भन्ने टापुमा पुग्छन्, याद छ? यो विषयमा मैले क्लासमा भन्नुपर्ने थियो। माल्टा भन्ने टापुमा पुग्छन्, त्यहाँ चाहिँ उनले नाप्दै जान्छन्, 90 फिट, 100 फिट, 110 फिट। त्यसपछि उनीहरूले 4वटा लङ्गर झार्छन्, थाहा छ नि? लङ्गर भनेको थाहा छैन होइन? सिपलाई, जहाजलाई अड्काउनको निम्ति लङ्गर उनीहरूले झार्छन्। अनि त्यसपछि केही अलिकति पर गएर त्यो जहाज के हुन्छ? पुरै नष्ट हुन्छ। अनि मानिसहरूले नभन्दै त्यो समुद्रमा गएर खोजे, उनीहरूले 4वटा लङ्गरहरू पाए। अनि बाइबलमा पनि 4वटा लङ्गर भनेको छ। फेरि बाइबलले 90 फिट भन्दछ, उनीहरूले 90 फिटकै बाइबलले दिएकै भनौँ न त्यो लोकेसनमा, के भन्छ त्यसलाई, बाइबलले भनेकै ठाउँमा अनि उनीहरूले 4वटा लङ्गरहरू पाए। अनि त्यसलाई उनीहरूले निकाले अनि त्यसलाई उनीहरूले वैज्ञानिक पद्धतिबाट कुन मितिको हो भन्दाखेरि ठ्याक्कै पावलले लेखेकै हाराहारीमा लगभग 60-62 एडीको हाराहारीमा त्यति पुरानो भएको उनीहरूले थाहा पाए। अनि त्यति मात्र होइन, अलिकति 90 भनौँ न लगभग अलिकति पर गएपछि उनीहरूले एउटा जहाजको भग्नावशेष पनि पाए। अनि बाइबलमा पनि ठ्याक्कै भन्दछ, उनीहरूले एक ठाउँमा लङ्गर हाल्दछन्, फेरि अर्को ठाउँमा गएर त्यो जहाज दुर्घटना हुँदछ। यो पनि एउटा चकित पार्ने किसिमको हामी छ। त्यसपछि मूसाको विषयमा पनि हामी त्यहाँ छेउ उत्खनन गरेर हेर्दाखेरि विद्वानहरूले त्यो कुराहरू हामी पाएको थियो। पावल जुन ठाउँमा परिवर्तन भएका थिए, दमस्कसको रोड अनि आज दमस्कसको बाटो, त्यो पनि आज छ। अनि येशू ख्रीष्टको चिहान अनि अहिले भनौँ हामी गएर यरुसलेममा हेर्न सक्छौँ। अनि लाजरस पुनरुत्थित भएको चिहानमा हामी गएर अहिले त्यो ठाउँलाई हामी हेर्न सक्छौँ। येशू ख्रीष्ट टाङ्गिनु भएको ठाउँलाई हामी गएर हेर्न सक्छौँ। अनि यो कफरनहुम भन्ने ठाउँहरू, अनि येशू ख्रीष्टले त्यो गालिलको झेल भन्छौँ नि हामी होइन, त्यसमा सबै कुराहरू होइन, त्यहाँ वरिपरिहरू अहिले पनि भनौँ त्यति नै वास्तविक छन् होइन। यो कसैले बनाउनु खोजेको घटना होइन। सेकुलर विद्वानहरूले पनि, बाह्य संसारका विद्वानहरू, विज्ञहरूले पनि यसलाई खोज तलास गरे र उनीहरूले बाइबलमा भएको कुराहरू विरोधाभास पाएका छैनन्। जसको मतलब के हो होइन, बाइबल अत्यन्तै मजबुत छ। भनेपछि तपाईँले यो हुन जरुरी छ कि हामी भनौँ त्यत्तिकै बिना कारण एउटा धार्मिक प्रणालीको रूपमा मात्र हामीले बाइबल पढ्दै छैनौँ, बाइबल पढाउँदै छैनौँ। यो मजबुत छ, बाइबलको सन्देशमा हेरफेर भएको छैन। यो जवाफ हामीले अरूलाई दिन सक्नु पर्दछ। हो कि हामी खडा भएर सुसमाचार सुनाउन हामीले भनौँ न त्यति हिचिचाउनु पर्दैन अनि त्यति डराउनु पर्दैन। ओके, अहिलेसम्म केही प्रश्न छ त हजुरहरूको? छ प्रश्न? छ यस्तो भनेको छ, यस्तो भनेको छैन, प्रश्न छ? छैन है। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयलाई, जे जति कुराहरू आजको कक्षामा हामीले हेऱ्यौँ। प्रभु यसबाट हामीले धेरै कुराहरू प्राप्त गर्न सकेका हौँ, धेरै कुराहरू हामीले बुझ्न सकेका हौँ। प्रभु हामीलाई बुझाउनुहोस् यी कुराहरू, प्रभु हामीले सिक्न सकौँ। प्रभु हाम्रो आँखाहरू खोलिदिनुहोस्, माग्छौँ प्रभु ख्रीष्टको नाउँमा, आमेन। ओके, होमवर्कहरू गर्नुभएको